लोकसेवाको फर्म भर्दा होस् वा अनलाइनमा डकुमेन्ट अपलोड गर्दा 200 केबी वा 500 केबी भन्दा बढी साइजको फोटो वा डकुमेन्ट चाहिँ अपलोड गर्न नमिल्ने बनाइएको हुन्छ। यस्तो अवस्थामा कि त अनलाइनबाट साइज घटाउनु पर्यो वा कुनै सफ्टवेयरबाट। अनलाइनबाट गर्दा नि कुनैमा एड आएर हैरान त कुनैमा वाटरमार्कको टेन्सन। अब आफूलाई फोटोसप जस्तो सफ्टवेयर चलाउन नि आउँदैन। अब यस्तो बेला के गर्ने त? अब यहाँहरुको पनि यस्तै समस्या हो भने तपाई ढुक्क हुनुहोस्, किनकि तपाईले टेक्निकल वाइडीलाई सब्स्क्राइब गर्नुभएको छ। आजको यो भिडियो हेरिसकेपछि तपाई पनि कुनै पनि फोटो वा डकुमेन्टको साइज चाहिँ सजिलैसँग कम गर्न सक्नुहुनेछ। नमस्कार, म युवराज, यहाँलाई स्वागत छ टेक्निकल वाइडी च्यानलमा। र यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट। सबैभन्दा पहिले चाहिँ यहाँले यो जुन फोटो छ, यो फोटो यसमा राइट क्लिक गर्नुपर्ने छ र त्यसपछि यहाँले डाइरेक्ट एडिटमा क्लिक गर्न पनि सक्नुहुन्छ, अथवा यहाँले चाहिँ यहाँ ओपन विथ भन्ने छ, ओपन विथमा गएर चाहिँ यो PAINT पेन्ट यसमा क्लिक गरे पनि हुन्छ। अब त्यसपछि यहाँहरुको इमेज चाहिँ MS पेन्ट भन्ने प्रोग्राममा ओपन हुन्छ। यो MS पेन्ट भन्ने प्रोग्राम चाहिँ यहाँले इन्स्टल गर्नु पर्दैन, यहाँहरुको विन्डोजमै आउने एउटा सफ्टवेयर हो र यसमा थर्ड पार्टी कुनै पनि सफ्टवेयर यसमा इन्स्टल गर्नु पर्दैन। अब त्यसपछि MS पेन्ट प्रोग्राममा यहाँले चाहिँ यहाँले यो होम भन्ने ट्याबमा चाहिँ यहाँ रिसाइज भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो रिसाइजमा क्लिक गर्ने। अब यसमा दुईटा अप्सन छ, एउटा पर्सेन्टेज छ, एउटा पिक्सल छ। अब यसमा चाहिँ यहाँले पर्सेन्टेजमा क्लिक गर्नुभयो भने अलि सहज हुन्छ। यहाँको फोटोको साइज चाहिँ कति घटाउनु पर्ने हो? अहिले यहाँ 100 छ, होरिजेन्टल भर्टिकल दुईटै 100 छ। जति साइज छ त्यसको आधी बनाउनु छ भने 100 लाई हटाएर 50 राख्दिने। अब यहाँलाई चाहिँ थोरै मात्र कम गर्नु छ भने यहाँले 80 70 राख्न सक्नुहुन्छ। अब यति राखेर चाहिँ यहाँले चाहिँ ओकेमा क्लिक गर्नुभयो भने यसरी फोटोको साइज चाहिँ सानो भएको छ। अब यसलाई सेभ गर्नु होला। यहाँ क्लिक गर्दा पनि भयो सेभ आइकनमा, नत्र कन्ट्रोल S प्रेस गर्दा पनि भयो। अब यसरी यहाँले सेभ गर्नुभयो भने फोटोको साइज चाहिँ सानो हुन्छ। अहिले चाहिँ फोटोको साइज चाहिँ 95.6 KB भएको छ, अर्थात् फोटोको साइज चाहिँ एकदमै सानो भएको छ। हस्त यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त नमस्कार, ह्यापी ब्राउजिङ।